अध्ययनमा ध्यान केन्द्रित गर्न के गर्ने? कतिपय विद्यार्थी पढ्ने मन हुँदाहुँदै पनि अध्ययनमा ध्यान केन्द्रित गर्न असमर्थ हुन्छन्। तर आफूले पढेका कुरा राम्रोसँग बुझ्न र परीक्षामा राम्रो अङ्क ल्याउनका लागि ध्यानपूर्वक पढ्न अत्यावश्यक छ। सामाजिक सञ्जाल, साथीभाइ, परिवार, होहल्ला, अनलाइन गेम आदि विभिन्न कारणले विद्यार्थीको ध्यान पढाइबाट भट्किरहेको हुनसक्छ। त्यही कारण केही विषयमा ध्यान दिन जरुरी छ। सही स्थान। तपाईँको परिवेश र वातावरणले पनि अध्ययनमा ठुलो अर्थ राख्छ। त्यही कारण सही स्थानको चयन गर्न आवश्यक छ। पढ्नका लागि शान्त वातावरण हुनुपर्छ। पढ्दाको समय कसैले डिस्टर्ब गर्यो भने ध्यान भड्किन्छ। त्यसैले होहल्ला नहुने र कसैले डिस्टर्ब नगर्ने ठाउँमा बस्नुहोस्। परिवारका सदस्यलाई पढिरहेका बेला आफ्नो सामुन्ने नआउन भन्नुहोस्। किताबलाई व्यवस्थित तरिकाले राख्नुहोस् र ध्यानपूर्वक पढ्नुहोस्। रुटिन। पढ्नका लागि एक योजना बनाउन जरुरी छ। हरेक दिन पढ्नका लागि उपयुक्त समय तोक्नुहोस् र त्यही अनुसार पढ्नुहोस्। के पढ्ने भनेर पनि पहिल्यै तय गर्नु राम्रो हुन्छ। पढ्नका लागि उत्साहित हुनुहोस्। 45 मिनट पढिसकेपछि केही समय ब्रेक लिनु राम्रो हुन्छ। आफ्नो पाठ्यक्रमलाई बुझ्न र स्मरण गर्नका लागि सिलेबसलाई राम्रोसँग पढ्न जरुरी छ। पहिल्यै लक्ष्य निर्धारण गरेर त्यही अनुसार पढ्नु राम्रो हुन्छ। हरेक दिन सकारात्मक रहनुहोस्। अनुशासित हुन जरुरी छ। ब्रेक। लगातार कुनै पनि काम गर्दा मानिस थकित हुन्छ र उसलाई बोझ महसुस हुन्छ। त्यही कारण पढाइको बीचबीचमा ब्रेक लिन जरुरी छ। 45 मिनट वा 1 घन्टा पढिसकेपछि कम्तीमा 5-10 मिनटको ब्रेक लिँदा दिमाग फ्रेस हुन पाउँछ। प्रगति समीक्षा। आफ्नो पढ्ने तरिकामा सुधार ल्याएसँगै आफ्नो प्रगतिको पनि समीक्षा गर्न जरुरी छ। पढाइमा के सुधार भयो र के कमजोरी छन् भन्ने विषय ख्याल गर्नुहोस्। यसरी सोच्दा तपाईँलाई थप राम्रो प्रेरणा मिल्छ। समय। सबैको पढ्ने तरिका अलग अलग हुन्छ, समय पनि अलग हुन्छ। कसैलाई बिहानको समय पढ्न निकै मजा लाग्छ, कसैलाई रातको समय पढाइमा मन लाग्छ। तपाईँलाई कुन समय पढ्दा मजा लाग्छ र पढाइमा ध्यान जान्छ, त्यही अनुसार समय व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ। राम्रो निद्रा। मन लगाएर पढ्नको लागि राम्रो निद्रा जरुरी छ। जब कुनै व्यक्ति राम्रोसँग निदाउँछ तब उसको हर्मोन सही तरिकाले रेगुलेट हुन्छ। यसले मस्तिष्क मजबुत रहन्छ र शरीरले पनि आराम महसुस गर्छ, जसकारण विद्यार्थीले पढेका पाठलाई स्मरण गर्न सहज हुन्छ। शरीर थकित हुँदा पढाइमा ध्यान दिन मुस्किल हुन्छ। त्यही कारण प्रतिदिन 7-9 घन्टा राम्ररी सुत्नुपर्छ। स्वस्थ आहार तथा व्यायाम। स्वस्थ रहनका लागि सन्तुलित आहार जरुरी हुन्छ। सिजनल फलफुल, तरकारी र अन्नले मस्तिष्कको शक्ति बढाउँछ। पौष्टिक तथा सन्तुलित आहारले मानिसलाई स्वस्थ राख्छ र पढाइमा पनि ध्यान जान्छ। धेरै चिल्लोयुक्त, गुलियो तथा अत्यधिक कार्बोहाइड्रेटयुक्त खाना शरीरका लागि राम्रो हुँदैन। त्यस्तै जङ्क फुडको साटो घरमै पकाएको खानेकुरामा जोड दिनुपर्छ। शरीरलाई सन्तुलित राख्नका लागि नियमित रूपमा शारीरिक व्यायाम वा योग गर्न सकिन्छ। त्यस्तै मस्तिष्कको कार्यक्षमता बढाउनका लागि नियमित ध्यान गर्नु राम्रो हुन्छ।